हेलो गाइज नमस्ते मेरो डेली सिरिजको थर्ड भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ। अब यो भिडियोमा चाहिँ मैले नयाँ पार्टनर पनि पाएको छु। मेरो हस्बेन्ड आइसक्नुभयो नेपालबाट। सो अब यहाँ चाहिँ मैले ब्लगिङ पार्टनर पाएको छु। यो भिडियोमा चाहिँ अब म मेनली दुईवटा कुरालाई कभर गर्छु। मैले आज चाहिँ एउटा चाहिँ म यहाँ इन्डियामा मलाई सिम लिँदाखेरि जुन प्रब्लम भयो म त्यसको बारेमा अलिकति के भयो भनेर भन्छु। त्यसपछि अर्को चाहिँ यहाँ दिल्ली मेट्रोमा चढ्दाखेरि चाहिँ अब त्यहाँ कसरी गरियो, कस्तो खालको एक्सपिरियन्स थियो भनेर कभर गर्छु। अहिले चाहिँ हामी दुईजना भएर लक्ष्मीनगर भन्ने ठाउँमा जाँदैछौँ, मेट्रोमा जाँदैछौँ। र यो चाहिँ मेरो मेट्रोको सेकेन्ड एक्सपिरियन्स हो। फर्स्ट टाइम चाहिँ साथीहरूसँग चढेपछि चाहिँ अलिकति कन्फिडेन्स आयो। सुरुमा चढ्न चाहिँ डर लाग्ने रहेछ र मेट्रो चढ्नलाई चाहिँ एक दुईचोटि चढेपछि चाहिँ अलिक सजिलो नै हुने रहेछ। मेट्रो चढ्नको लागि चाहिँ हामी सबभन्दा पहिला मेट्रो स्टेसनमा जानुपर्छ। युजली त्यो चाहिँ एक तला माथि हुने रहेछ, माथि छ रेलवे मेट्रो लाइनहरू चाहिँ। अनि त्यहाँ गएपछि चाहिँ हामीले टोकन लिनुपर्ने रहेछ। कहाँदेखि कहाँ जाने भनेर भनेपछि उनीहरूले त्यति रुपियाँको टोकन दिन्छ। अथवा डेली युज गर्ने हो भने चाहिँ हामीले मेट्रो कार्ड बनाउनु मिल्छ। कहिलेकाहीँ चढ्ने हो भने चाहिँ टोकन युज गर्दा हुन्छ। हामीले चाहिँ कार्डै बनाएको थियौँ। यो कार्ड चाहिँ यस्तो खालको हुन्छ है। यसमा यसरी स्क्यान गर्न मिल्छ। त्यहाँ ठ्याक्क ढोकामा स्क्यान गर्ने ठाउँ हुन्छ। कोइन अथवा कार्ड स्क्यान गर्यो अनि एक्जिट पोइन्टमा चाहिँ यदि कार्ड हो भने चाहिँ फेरि स्क्यानै गर्नु पर्यो। र यदि कोइन हो भने चाहिँ त्यहाँ एउटा होल हुने रहेछ, त्यहाँबाट छिराइदिनुपर्छ। किनभने त्यो टोकन चाहिँ सिङ्गल युजको लागि मात्रै हुन्छ। र यो कार्डको चाहिँ 150 रुपियाँ पर्ने रहेछ। 50 रुपियाँ चाहिँ कार्डको र 100 रुपियाँ चाहिँ मिनिमम ब्यालेन्स रिचार्ज गर्नुपर्ने भएको हुनाले टोटल गरेर चाहिँ 150 रुपियाँ पर्ने रहेछ। त्यसपछि त हामीले आवश्यकता अनुसार 100, 200, 500 त्यसरी रिचार्ज गर्न मिल्ने रहेछ है। अनि यदि पछि कार्ड युज नगर्ने हो भने चाहिँ त्यो कार्डलाई रिटर्न गऱ्यो भने चाहिँ 50 रुपियाँ चाहिँ एज अ डिपोजिट राखेको हुने रहेछ, त्यो आउने रहेछ। तर 50 भने पनि 30 मात्रै आउँछ अरे काटकुट गरेर। अनि भ्यालिडिटी चाहिँ 10 वर्षको लागि हुन्छ अरे त्यो कार्डको। अनि एक्सपायर चाहिँ हुँदैन भनेर भनेको थियो है। सो डेली युजको लागि चाहिँ कार्डै युज गर्न सजिलो हुने रहेछ। सो हामी चाहिँ अहिले मेट्रोमा चढिरहेछौँ। यो मेरो चाहिँ यो सेकेन्ड टाइम हो, उसको चाहिँ यो फर्स्ट टाइम हो। रमाइलो लागिरहेछ। यहाँ अहिले हामी चाहिँ बोटानिकल गार्डन जाँदैछौँ सुखदेव बिहार अनि स्टेसनदेखि। सफा है त्यो चाहिँ। सो ट्रेन आउँदैछ है। ओ नोइडावाला पो आएछ। ट्रेन आएको खिच्छु भनेको ठ्याक्क नोइडाको परेछ कि। सो म मेट्रोलाई कुर्दैछु। यताबाट आउँछ मेरो मेट्रो चाहिँ। अहिले चाहिँ हामी लक्ष्मीनगरमा जान्छौँ। अहिलेसम्म दुईवटा ट्रेन स्टप चेन्ज गऱ्यौँ मेट्रो। अब यो थर्डमा जाँदैछौँ। अब हामीलाई एकदम मेट्रोको बारेमा थाहा भइसक्यो। सुरुमा एक दुईचोटि कन्फ्युजन हुँदो रहेछ, डर लाग्ने रहेछ। पछि त त्यो थाहा हुँदो रहेछ। तर मेट्रोको म्याप चाहिँ चाहिने नै रहेछ। कस्तो भइरहेको छ। अब यो दिल्लीको मेट्रोको म्यापको कुरा गर्दाखेरि चाहिँ मैले त्यो हेर्नको लागि चाहिँ दिल्ली मेट्रो भन्ने एप युज गरेको थिएँ। हामीले त्यो डिटेलहरू हेर्नको लागि चाहिँ जस्तो अनलाइन नै डाइरेक्ट त्यसको दिल्ली मेट्रोको अफिसियल वेबसाइटमा गएर पनि यो सबै फिचर युज गर्न सक्छौँ। अथवा चाहिँ यो एप राख्न सक्छौँ। एपले गर्दाखेरि चाहिँ अफलाइन पनि हेर्न सकिन्छ। अब नेट छैन भने पनि हेर्न मिल्ने भयो। यो एपको फाइदा चाहिँ अब यो एप चाहिँ जेनरली हेर्दाखेरि चाहिँ यस्तो हुन्छ, यसमा सबै डिटेलहरू राखेको हुन्छ। जस्तो अब हामी कुन स्टेसनबाट कुनमा जाने भनेर हामीले यहाँनिर सिलेक्ट गर्यो भने चाहिँ यसरी लिस्टहरू देखाउँछ आफू कुनमा जाने होइन। सो हामीले कुनै एउटा सिलेक्ट गर्न सक्यौँ, फ्रम हियर अनि टु हियर भनेर होइन। यसरी सिलेक्ट गर्न सक्छौँ। अनि यो गरिसकेपछि चाहिँ यसले सबै डिटेलहरू देखाउँछ होइन। रुट पनि देखाउँछ अनि कति पैसा पर्छ भनेर पनि त्यो कुराहरू देखाउँछ। त्यो अहिले म पछि एउटा इक्जाम्पल दिएर देखाउँछु एउटा ठाउँको। अनि त्यो बाहेक चाहिँ यो एपमा अरू फिचरहरू पनि छ। जस्तो अहिले यहाँ सर्च स्टेसन भनेर छ होइन।
यसमा चाहिँ हजुरलाई अब ठ्याक्क आफ्नो स्टेसनहरूको नाम थाहा हुँदैन फर्स्ट टाइम युजरलाई। सो नियर बाई स्टेसन आफूले कसैलाई सोधेर गऱ्यो भने चाहिँ यसरी सर्च गर्न मिल्छ होइन स्टेसनहरू चाहिँ। त्यसपछि अब नियरेस्ट मेट्रो स्टेसन भनेर अब आफैले पनि हेर्न मिल्छ कि अब अहिले त्यो नेपालबाट गरेको भएर यत्रो धेरै किलोमिटर देखायो, तर आफू बसेको ठाउँबाट चाहिँ कुन चाहिँ नजिक छ भनेर पनि यो एपबाट नै हेर्नु मिल्छ। अनि त्यसपछि अब यो अनलाइन रिचार्ज भयो। अब यो चाहिँ त्यहीँको मान्छेलाई अनलाइन रिचार्ज गर्न प्रब्लम भएन, तर अब हामीले जस्तो नेपालबाट गएर गर्दाखेरि चाहिँ अनलाइन रिचार्ज गर्न चाहिँ सकिँदैन, किनभने हाम्रो एकाउन्टहरू त्यस्तो डिटेलहरू हुँदैन। त्यस्तो केसमा चाहिँ मेट्रो स्टेसनमा चाहिँ त्यो रिचार्ज गर्ने ठाउँहरू हुन्छ, त्यहाँ हामीले इजिली रिचार्ज गर्न मिल्छ है। अनि त्यसपछि अर्को चाहिँ मेट्रो म्याप हुन्छ। हामीले आफूले बेला बेलामा यो म्यापहरू हेरेर पनि कुन ट्रेन कुन डिरेक्सनबाट आइरहेछ भन्ने कुराहरू थाहा पाइन्छ होइन। अब अथवा हाम्रो यो स्टप हो, अब यो स्टप आउँछ न, डिटेल चाहिँ यो म्यापमा हुन्छ। जस्तो यो लाइनहरू कलर छ नि होइन, जस्तो यहाँ ग्रिन लाइन छ होइन, त्यसपछि रेड लाइन छ, येल्लो छ, पर्पल छ, ओरेन्ज छ, यो सबै भनेको डिफ्रेन्ट मेट्रो हो कि। अनि अब हामी कहाँदेखि कहाँ जाँदैछौँ, जस्तो अब सपोज हजुर यहाँ कीर्तिनगर भन्ने ठाउँदेखि सपोज यो राजीव चोक जाँदै हुनुहुन्छ भने होइन, अब हजुरलाई एउटै ब्लू लाइनको मेट्रो ल्याउने भयो। अब यो बिचमा चाहिँ कतिवटा स्टप पर्छ, एउटा यो गोलो गोलो सर्कल भनेको एउटा स्टेप ठ्याक्क स्टप हो कि, यतिवटा स्टेप पछि चाहिँ के छ त यो राजीव चोक आउँछ भनेर जे होस् यसरी चाहिँ थाहा हुन्छ कि। यो म्याप भयो भने चाहिँ हरेक डिटेलहरू यसमा हुन्छ। अनि अब मेट्रो को बारेमा अब जस अब यो नेक्स्ट आउँदैछ होइन, यो स्टप आउँदैछ, म यहाँ झर्ने हो, यहाँबाट चेन्ज गर्ने हो भन्ने खालको सबै आफूले हेर्नको लागि चाहिँ यो म्याप एकदमै युजफुल हुन्छ है। अनि त्यसपछि यो बाहेक अरू फिचरहरू पनि छ कि यसमा, जस्तो अब कुनै ठाउँमा जानलाई कति पर्छ भनेर हेर्न पऱ्यो नि यो फेयर क्यालकुलेटर युज गर्न मिल्यो। त्यस्तै गरी टुर गाइड भनेर छ है। यो टुर गाइडमा चाहिँ कस्तो फिचर रहेछ भन्दाखेरि, जस्तो अक्षरधाम मन्दिर जाँदैछौँ भने अक्षरधाम टेम्पल भनेर पनि एउटा मेट्रो स्टेसन छ। अब त्यो टेम्पल त्यो स्टेसनदेखि टेम्पल चाहिँ 0.3 किलोमिटर रहेछ कि। सो यसले नै देखाइदिन्छ कि नियरेस्ट ऊबाट। उयो त्यसको बारेमा अलिकति डिटेल पनि दिएछ। त्यस्तै गरी अर्को चाहिँ लोटस टेम्पल भनेर पनि एउटा स्टप रहेछ। यहाँदेखि चाहिँ हजुरको 0.7 किलोमिटरमा चाहिँ लोटस टेम्पल आउने चाहिँ स्टेसनदेखि। सो यसरी टुर गाइड भनेर पनि राखेको छ होइन। अनि अब मेट्रो म्युजियमको बारेमा पनि यहाँ डिटेलहरू दिएको छ। अब यो चाहिँ मलाई फेरि खासै थाहा थिएन है, यो हामी युज पनि गरेनौँ। त्यसपछि अरू चाहिँ अब मेट्रो लाइनको डिटेल है, अब जस्तो रेड लाइनमा कुन कुन स्टप छ, येल्लोमा कुन कुन स्टप छ। जस्तो अब रेडमा मैले क्लिक गरेँ भने योमा चाहिँ यो स्टप चाहिँ रेड लाइनको मेट्रोमा छ भनेर यसरी सबै डिटेलहरू देखाउँछ है। सो यो एपमा चाहिँ यो सबै डिटेलहरू हुन्छ, त्यही भएर चलाउन सजिलो छ। सो म चाहिँ यदि कोही मेट्रोमा चढ्नुहुन्छ नि यो एउटा एप चाहिँ एकदमै राख्नै पर्छ भनेर भन्छु है। त्यो भयो भने आफूलाई एकदम सजिलो हुने रहेछ। जस्तो अब मैले इक्जाम्पलको लागि चाहिँ एउटा कुनै ठाउँबाट अर्को डेस्टिनेसनमा गएको एउटा देखाउँछु। मैले चाहिँ यहाँ सरायलिखा भन्ने एउटा बस स्टप नजिकैको मेट्रो र अर्को चाहिँ आरके आश्रम भन्ने मेट्रोसम्मको चाहिँ देखाउँछु। त्यो सरायलिखा भनेको चाहिँ आग्राको लागि जुन बस स्टप छ त्यसको नजिकैको मेट्रो हो, र आरके आश्रम चाहिँ त्यो पहाडगञ्ज एरियाको एउटा नजिकको मेट्रो हो होइन। पहाडगञ्ज एरियामा चाहिँ धेरै जसो नेपालीहरू त्यहीँ बस्ने भएर चाहिँ मैले त्यो दुईवटा डेस्टिनेसन चुज गरेको हो। म पनि त्यहीँ बसेको थिएँ। सो जस्तो अब मैले यहाँ यसरी सिलेक्ट गर्न मिल्छ, सर्च चाहिँ गर्न मिल्छ है यसरी। जस्तो यहाँ आयो होइन मैले खोजेको, त्यसपछि अब डेस्टिनेसनमा गएर मैले खोज्छु है। अब नाम थाहा छैन भने हामीले यहाँ हेर्न पनि मिल्छ क्या। आयो अब मैले यसमा चाहिँ सो रुट एन्ड फेयर भनेर गऱ्यो भने अब यसले चाहिँ देखाउँछ कि यहाँ कुन कुन रुट छ होइन, बेस्ट रुट देखाउँछ। अब यहाँ चाहिँ हामीले जसरी पनि खोज्न मिल्छ, सर्टेस्ट रुट भनेर पनि खोज्न मिल्यो। अनि अथवा मिनिमम इन्टरचेन्ज भनेको लाइन थोरै चेन्ज गरेर जाने अप्सन पनि खोज्न मिल्छ। जस्तो अब यहाँ देखायो नि होइन, यो चाहिँ 40 रुपियाँ पर्ने भयो टोटलमा। यहाँदेखि त्यो अर्को इन्ड स्टप आरकेसम्म जाँदाखेरि चाहिँ 10 वटा स्टेसन पर्ने भयो है। अब यहाँ चाहिँ दुईवटा लाइन चेन्ज गरेर हुने रहेछ क्या। जस्तो अब यो जुन हजरत भनेको छ यो सरायलिखा नै हो, त्यो एउटै हो है।
जस्तो यहाँबाट जाँदाखेरि मैले चाहिँ एउटा पिङ्क लाइन युज गर्नु पर्यो र अर्को चाहिँ ब्लू लाइन युज गर्नुपर्ने रहेछ कि फ्रम भनेर यसरी देखाएको छ अनि टु भनेर यसरी देखाएको छ। सो अब मैले फर्स्टमा चाहिँ यहाँ सरायलीखा अथवा हजरत नजामुद्दिनबाट मेट्रो लिन्छु। त्यसपछि चाहिँ यो मयूर बिहार फेजमा गएर चाहिँ के गर्छु, त्यहाँबाट झर्छु, पिङ्क लाइनबाट चाहिँ झर्छु। त्यसपछि म मेट्रो स्टेसनभित्रैबाट चाहिँ फेरि ब्लू लाइनतिर जान्छु। यो ब्लू लाइनमा गएपछि लगभग 1 2 3 4 5 6 7वटा स्टपपछि 8औँ स्टपमा चाहिँ आरके आश्रम आउँछ अनि म यहाँनिर चाहिँ झर्छु। यसरी चाहिँ हामीले मेट्रो युज गर्छौँ। जस्तो यो एउटा लाइनबाट अर्को लाइनमा चेन्ज गर्दाखेरि चाहिँ यो स्टपमा झर्नु पर्यो र झरेपछि चाहिँ हामी मेट्रो स्टेसनको भित्रभित्रबाटै जान्छौँ कि। जस्तो अब एउटा मेट्रोबाट झरेपछि अब म पिङ्कबाट ब्लूमा जाँदैछु नि त्यहाँ मेट्रोको बाहिर चाहिँ ब्लू पाइलाहरू देखाएको हुन्छ कि, त्यो पाइलालाई फलो गर्दै गयो भने ठ्याक्क ब्लूको मेट्रोसम्म पुगिन्छ। त्यसरी थाहा हुन्छ है। अब कुन मेट्रोमा चढ्ने त ब्लू त दुईटा मेट्रो हुन्छ, ब्लूमा पनि हरेकमा 2टा हुन्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि जस्तो अब म अहिले मयूरदेखि यहाँ आरके आश्रम जाँदैछु भने मैले चाहिँ यसको लास्ट स्टप चाहिँ म्यापमा हेर्नु पर्यो। यसको लास्ट स्टप कहाँ छ त, यहाँ द्वारका सेक्टर 21 भनेर छ है। सो मैले चाहिँ टुवार्ड्स द्वारका सेक्टर 21 भनेर लेखेको मेट्रोतिर चढ्नु पर्यो कि। अब अर्को मेट्रो ब्लू लाइनमा के हुन्छ त, नोइडा इलेक्ट्रोनिक सिटी सेन्टर भनेर हुन्छ। सो अब ब्लू लाइनको 2टा हुने भयो, एउटा चाहिँ टुवार्ड्स नोइडा इलेक्ट्रिक सिटी सेन्टर, एउटा चाहिँ द्वारका सेक्टर 21 भनेर हुने भयो। सो म चाहिँ जाने डिरेक्सन भनेको चाहिँ यहाँ मयूरदेखि आरके आश्रमतिर जाँदै हो। सो यसको इन्ड स्टप जुन छ हो त्योतिरको मेट्रो चढ्नु पर्यो है, द्वारका सेक्टर 21 भनेर। यसरी चाहिँ कुन चाहिँ मेट्रोमा चढ्ने 2टा मध्ये पनि भनेर चाहिँ मलाई थाहा हुन्छ है। सो यसरी चाहिँ हामीले हेर्न मिल्छ। अनि यो मेट्रोको भित्रपट्टि पनि सबै यसरी देखाएको हुन्छ। जस्तो यो ग्रिन ब्लिङ्क भएको भनेको अबको कमिङ स्टेसन हो होइन। अनि जुन यो रेडहरू छ त्यो भनेको चाहिँ क्रस भइसकेको स्टेसन भयो है। सो यसरी सबै डिटेल देखाउँछ अनि एनाउन्स पनि गरिरहेको हुन्छ। अब यो नेक्स्ट स्टप यो आउँदैछ अनि यदि चेन्ज गर्ने हो भने चाहिँ अब अर्को लाइनको लागि यहाँबाट चेन्ज गर्नु भनेर सबै डिटेलहरू त्यही नै दिएको हुन्छ है। सो ट्रेन कति टाइममा आउँछ भनेर चाहिँ यहाँ डिस्प्ले गरेर हुँदैछ। यो 8वटा जस्तो कम्पार्टमेन्ट देखाएर जस्तो लाग्यो। एक्ज्याक्ट टाइम भनेर देखाउँछ। अहिले चाहिँ यहाँ 01 भनेर देखाइरहेछ नि, यो भनेको चाहिँ अब 1 मिनटमा ट्रेन आउँछ भनेको रहेछ। सो अब 1 मिनटमा हाम्रो मेट्रो आउँछ यहाँ। आयो हाम्रो मेट्रो आयो। अब चाहिँ राख्छु म। अनि अघि मैले भनेको थिएँ नि है, एउटा लाइनबाट अर्को लाइनमा चेन्ज गर्दाखेरि चाहिँ हामी मेट्रो स्टेसनको भित्रभित्रै हिँड्नुपर्छ यसरी होइन। स्टेसनबाट बाहिर चाहिँ निस्किनु पर्दैन। त्यहाँ चाहिँ त्यसरी देखिरहनु भएको छ जस्तो पिङ्क अनि ब्लू पाइला देखाइरहेछ नि। सो आफू कुन लाइनमा जाने हो चेन्ज गरेर त्यो पाइलालाई फलो गर्दै गयो भने चाहिँ त्यहीवाला स्टेसनमा पुगिन्छ है। अनि त्यहाँबाट फेरि अर्को मेट्रो लिनु पर्यो। हामी जस्ट मेट्रोबाट बाहिर निस्किने भनेको चाहिँ फाइनल डेस्टिनेसनमा गइसकेपछि मात्रै त्यहाँबाट बाहिर निस्किने हो। र हामीले जुन कार्डहरू कोइनहरू युज गर्नुपर्ने हुन्छ मेट्रो चढ्नको लागि, अनि त्यो चाहिँ हामीले फर्स्ट ठाउँमा स्क्यान गर्नुपर्छ र अर्को चाहिँ लास्ट स्टपमा, फर्स्ट र लास्ट स्टपमा मात्रै हामीले त्यो युज गर्छौँ। अनि अहिले हामी चाहिँ लक्ष्मीनगर जान लागेको छौँ नि होइन। त्यो चाहिँ हामी खासमा सिम लिनलाई जान लागिरहेको हो। हामीले पहिला एयरपोर्टमा सिम लिने ट्राई गऱ्यौँ तर नेपाली पासपोर्टमा भिजा नहुने भएको हुनाले चाहिँ हामीले त्यहाँ सिम लिन मिलेन। त्यसपछि डिफ्रेन्ट फोनको स्टोरहरूमा गएर सोध्यौँ है, भोडाफोन जियो सबैमा गएर सोध्यौँ तर कहीँ पनि हामीले पाएनौँ है सिम चाहिँ। अब इभन त्यहाँको कसैको एड्रेस दिएर पनि नपाइने रहेछ, पाइएन। सो फाइनल्ली लक्ष्मीनगरमा चाहिँ हाम्रो एउटा साथीले उसको नामबाट सिम लिखिदिन्छु भनेको हुनाले चाहिँ हामी अहिले खासमा त्यहाँ जान लागेको हो। उसको अब आधार कार्ड भएको हुनाले चाहिँ उसको नामबाट लिन मिल्ने रहेछ। अहिले चाहिँ नेपालीले आएर सिम लिनु भनेको अलमोस्ट इम्पोसिबलै रहेछ।
हामीले खासमा फर्स्टमा चाहिँ कस्टमर केयरमा सोधेको थियौँ एयरटेलको। त्यति बेला चाहिँ यहाँको कसै रिलेटिभ अथवा फ्रेन्डको एड्रेस भयो भने चाहिँ लिन मिल्छ, भिजा नभए पनि भन्यो। तर फेरि त्यो स्टोरमा गएर सोद्धाखेरि चाहिँ त्यसरी पनि मिल्दैन भन्यो। अनि हाम्रो लास्ट अप्सन भनेको चाहिँ त्यही साथी नै थियो। सो ऊ चाहिँ लक्ष्मीनगरमा बस्ने भएको हुनाले चाहिँ हामी त्यहाँ जान लागेको सिम लिनलाई चाहिँ। अनि अब चाहिँ हामी त्यहाँ गएपछि चाहिँ सिम लिन्छौँ उसको नामबाट। सो अब उसलाई चाहिँ यो भिडियोको थ्रुबाट पनि म एकदम थ्याङ्क यू भन्न चाहन्छु। आई होप यो भिडियो चाहिँ हजुरहरूलाई अलिकति भए नि हेल्पफुल हुनेछ। अब डेली मेट्रोको बारेमा अलिकति केही आइडिया भयो होला कसरी युज गर्ने भनेर, र इन्डियामा सिम लिन चाहिँ अहिले कस्तो छ भन्ने कुरा पनि अलिकति इन्फर्मेसन भयो होला भन्ने मैले आश गरेको छु। र अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा थ्याङ्क यू सो मच। सी यू इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू, बाई बाई।